सो अब चाहिँ म चाहिँ 40 मिटरसम्म चाहिँ एकचोटि टेस्ट गर्छु, पर गएर बाटो पारी गएर कहाँसम्म टिप्छ है त, हेरौँ है त। सो आवाज सुनिराख्नु भएको होला, अहिले म बाटोमा छु, पछाडिबाट चाहिँ अलिक काटिन्छ भन्ने छ, आवाज चेन्ज हुन्छ भन्ने माइक्रोफोनहरूमा कुरा छ। अब हेरौँ है त कतिसम्म यसले चाहिँ भ्याउँछ। सो म अहिले बाटो पारी छु, पारी जाँदैछु, आवाजहरू क्लियर नै सुनिराख्नु भएको होला। यति डिस्टेन्ससम्म पनि तपाईँले कन्टेन्टहरू बनाउन सक्नुहुन्छ। सो यहाँ बाटो पारी पनि क्लियर छ, आवाज सुनिराख्नु भएको होला। अझै पछाडि पछाडि जाँदैछु म, कति डिस्टेन्ससम्म हुन्छ हेरौँ है त। यो ट्राभलहरूको लागि चाहिँ ट्राभल भ्लगहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ एकदम इम्पोर्टेन्ट हो, पर राखेर पनि तपाईँले डिस्टेन्स कभर गरेर सुन्न सक्नुहुन्छ। अझै पनि आइरह होला, कहाँसम्म आउँछ हेरौँ है, सुनौँ है त। सो म हराइसकेको छु, अब त्यो पनि आवाज आइरह होला। ओके, यहाँसम्म अझै पर आइरह होला। सो यहाँसम्म पनि आउँछ भने ठिकै छ, म धेरै पर छु। सो अब फेरि अगाडि आऊँ। सो सुनिराख्नु भएको होला, म परबाट फेरि आइसकेको छु। साउन्ड उस्तै छ, राम्रै छ होला। सो बेस्ट साउन्ड माइक्रोफोनहरूको कलेक्सनको लागि ब्रदर मार्टको वेबसाइटमा जानु होला, कुपन कोड प्रयोग गर्नु होला, कमेन्ट बक्समा राखेको छ। थ्याङ्क यू भेरी मच।